मीठो खाना सबैको चाहना। नमस्ते जजलोपा फ्याफुल्ला साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल ई ट्राभलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई एकदमै मिठो नेवारी परिकार खुवाको यमरीको रेसिपी भिडियो ल्याएकी छु। यो खुवाको यमरी एकदमै मिठो हुन्छ र यो भिडियोमा बनाएको यमरी चाहिँ डायबिटिज पेसेन्टले पनि खान सक्नुहुन्छ। र पर्फेक्ट खुवाको यमरी बनाउनको लागि मैले यो भिडियोमा थुप्रै टिप्सहरू पनि दिएकी छु। त्यसैले साथीहरू, हाम्रो यो भिडियोलाई पुरा हेरिदिनु होला है। यसलाई चाहिने सामग्रीहरूमा खुवा 450 ग्राम, दुध 1 कप, कोरेको नरिवल 1 कप, सेतो तिलको धुलो 1/4 कप, घिउ 2-3 चम्चा, टाइचिन चामलको पिठो 900 ग्राम र आवश्यकता अनुसार तातो पानी। साथीहरू, यो अमाउन्ट चाहिँ 15-16 वटा यमरीको लागि हो। साथीहरू, सक्खर वा चाकुबाट पर्फेक्ट यमरी बनाउने भिडियो हेर्न चाहनुहुन्छ भने माथि दिएको कार्ड्स वा डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, घरैमा मिठो मसलेदार चाकु बनाउन चाहनुहुन्छ भने माथि दिएको कार्ड्स वा डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुन्छ। यमरी बनाउनको लागि मैले यहाँ टाइचिनको चामल लिएकी छु र यसमा 2 चम्चा घिउ एड गर्छौँ। अब यसमाथि तातो पानी पनि एड गर्छौँ। तातो पानीले घिउ यसरी पग्लेपछि अब हामी यसलाई सुरुमा चम्चाले नै मिक्स गर्छौँ। साथीहरू, मैले तातो पानी युज गरेको कारणले गर्दाखेरि सुरुमा चाहिँ चम्चाले मिक्स गरेकी छु। अब यो हल्का सेलाउँदै गइसकेपछि बिस्तारै बिस्तारै हातैले मिक्स गर्दै जान्छु। अब चाहिँ हातैले यसलाई राम्रोसँग मिक्स गर्छौँ। र साथीहरू, हजुरहरूले ध्यान दिनुपर्ने कुरा के हो भने हामीहरूले चाहिँ यमरीको लागि पिठो मुस्दा एकदमै राम्रोसँग मुस्नुपर्छ, जसले गर्दाखेरि यमरीमा चाहिँ क्र्याक्सहरू आउँदैन र फुट्न पनि पाउँदैन। त्यस्तै गरी यमरीको पिठो मुस्दा हजुरहरूले अर्को ध्यान दिनुपर्ने कुरा के हो भने यो धेरै गिलो वा धेरै साह्रो हुनुहुँदैन। हेर्नुहोस् त साथीहरू, यो यत्तिको हुनुपर्छ। यसरी तान्दा यस्तो स्ट्रेची खालको हुनुपर्छ र पछि अझ यो साह्रो भएर पनि आउँछ। त्यसैले हाम्रो यो पिठो चाहिँ हल्का गिलो भने चाहिँ हुनुपर्छ, तर धेरै गिलो चाहिँ हुनुहुँदैन। अब यसलाई कतैबाट पनि हावा नछिने गरी बाक्लो कपडाले यसरी छोपेर 10-15 मिनट जति यत्तिकै राख्छौँ। अब एउटा भाँडो बसाली त्यसमा दुध तताउँछौँ। अब यो उम्लेपछि यसमा हामी खुवा एड गर्छौँ। अब यसलाई हामीहरूले राम्रोसँग चलाई यसमा भएको लम्सहरू फुटाई एकदमै स्मुथ पेस्ट बनाउँछौँ। हेर्नुहोस् त साथीहरू, अब यो यत्तिको भएपछि चाहिँ हामी यसमा भुटेर पिनेको सेतो तिल एड गर्छौँ र राम्रोसँग यसलाई पनि मिक्स गर्छौँ। यसरी खुवाको यमरीमा तिल हाल्दा एकदमै मिठो स्वाद आउँछ, तर साथीहरू धेरै अमाउन्टमा भने नहाल्नुहोला। अब यसमा कोरेको नरिवल पनि एड गर्छौँ र यसलाई पनि राम्रोसँग मिक्स गर्छौँ। साथीहरू, हजुरहरू गुलियो मन पराउनुहुन्छ भने यतिखेर चिनी हाल्न सक्नुहुन्छ, तर आज मैले चिनी नहाली बनाउँदैछु र चिनी नहाल्दा पनि यो उत्तिकै मिठो हुन्छ र यसरी बनाएको खुवाको यमरी चाहिँ डायबिटिज पेसेन्टले पनि खान मिल्छ। अब हामी यसमा 1 चम्चा घिउ पनि एड गर्छौँ, जसले स्वादलाई अझ बढाउँछ र यो चाहिँ अप्सनल हो। हजुरहरूलाई हाल्न मन लाग्दैन भने नहाल्दा पनि हुन्छ। अब यसलाई पनि चलाउँछौँ र यो यत्तिको गाढा भइसकेपछि फ्लेमलाई अफ गर्छौँ र यसलाई एउटा भाँडोमा ट्रान्सफर गर्छौँ। साथीहरू, यो एकछिनपछि अझ गाढा भएर आउँछ। हाम्रो यो यमरीको फिलिङ पनि तयार भइसकेको छ। अब हामी अर्को स्टेपमा यमरी स्टिम गर्नको लागि पानी उमाल्न राख्छौँ र अब चाहिँ यमरी बनाउनतिर लाग्छौँ। यमरी नटासोस् भन्नको लागि हामीहरूले स्टिमरमा यसरी तेल लगाउनु पर्छ। सुरुमा हामी यमरी बनाउनको लागि हातमा यसरी तेल लगाउँछौँ र अब एउटा पिठोको डल्लो लिन्छौँ र यसलाई हामीहरूले राउन्ड सेप दिँदै जान्छौँ। अब यसलाई लाम्चो आकार दिँदै जान्छौँ। हेर्नुहोस् त यसरी।
र अब यतिको भएपछि हत्केलाको तल्लो भागले यसरी हल्का घुमाउँदै कोन सेप दिदै जान्छौ। हेर्नुहोस् त यसको चाहिँ टुप्पो चाहिँ यस्तो खालको हुनुपर्छ, लाम्चो खालको, र यस्तो पुच्छर निक्लेको जस्तो पनि हुनुपर्छ। अब यसलाई हत्केलामा राखी यसरी सेप दिदै जान्छौ। अब जोर औलामा यसरी तेल लगाई यसको बीच भागमा यसरी औलाले दबाउँदै प्वाल बनाउँदै जान्छौ। यसरी औलाले दबाउँदै दबाउँदै यसलाई सेप दिँदै जानुपर्छ र बेला बेलामा तेल पनि लगाउँछौ। साथीहरू हेर्नुहोस् त यसको तलसम्म यसरी दबाउँदै प्वाल बनाउनु पर्छ। यसरी बनाउँदा यसको कभर धेरै बाक्लो वा धेरै पातलो हुनु हुँदैन। यदि धेरै बाक्लो भयो भने खाँदा मिठो हुँदैन र पातलो भयो भने पनि फुट्ने डर हुन्छ। हजुरहरूले यसरी हातले मिलाउँदै यसको थिकनेसलाई चाहिँ सेम बनाउनु होला, कतै बाक्लो कतै पातलो चाहिँ हुनु हुँदैन। अब हामी यसमा एक चम्चा जति खुवाको फिलिङ हाल्छौँ। यसलाई भरिने गरेर राख्नु हुँदैन। अब चोर औला र बुढी औलाले बिस्तारै बिस्तारै घुमाउँदै हामीले यसको मुखलाई बन्द गर्छौ। साथीहरू यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई नै प्रेस गर्नुहोला है। अब यसरी सिङ जस्तो आकार दिन्छौ जसले यमरीलाई एकदमै राम्रो देखाउँछ। हेर्नुहोस् त साथीहरू हाम्रो यो यमरी बनेर पनि रेडी भइसकेको छ र यसलाई हामीले कपडाले छोपेर राख्छौ। साथीहरू अब म हजुरहरूलाई अर्को पनि बनाएर देखाउँदैछु, ध्यान दिएर हेर्नु होला। र हजुरहरूले यमरी बनाउँदा ध्यान दिनुपर्ने कुराहरू के हो भने, हामीले यमरीको सेप दिँदा हाम्रो हात चाहिँ एकदमै हल्का हुनुपर्छ र हल्का हातले बनाउँदा यो एकदमै राम्रो र क्र्याक फ्री बन्छ। त्यस्तै गरी यसको कभर धेरै बाक्लो वा पातलो बनाउनु हुँदैन। यदि एकदमै बाक्लो छ भने हाम्रो यो यमरी खाँदा चाहिँ मिठो हुँदैन र पातलो कभर बनाउनु भयो भने चाहिँ यो हाम्रो यमरी चाहिँ फुट्ने डर हुन्छ। त्यस्तै गरी फिलिङ हाल्दा आधाभन्दा अलिक बढी हुने गरेर हाल्नुपर्छ। र त्यस्तै गरी अर्को ध्यान दिनुपर्ने कुरा के हो भने, यसलाई बनाइसकेपछि हामीले छोपेर राख्नुपर्छ जसले गर्दाखेरि यो चाहिँ एकदमै साह्रो हुन पाउँदैन। र यी कुराहरूमा हजुरहरूले विशेष ध्यान दिनुभयो भने चाहिँ हाम्रो यमरी चाहिँ एकदमै राम्रो बन्छ। साथीहरू विशेष त यमरी पुन्नीको दिनमा चाहिँ यमरी बनाएर खाने चलन छ र यमरी पुन्नी नेवारहरूको विशेष चाड हो। नेपाल भाषाका यी दुई शब्दले मिठो रोटी खाने पूर्णिमा भन्ने बुझाउँछ। यको अर्थ मन पर्ने, मरीको अर्थ रोटी र पुन्नीको अर्थ पूर्णिमा हुन्छ। साथीहरू हाम्रो यस्तै अन्य मिठा मिठा परिकारहरूको रेसिपी भिडियो हेर्नको लागि माथि दिएको कार्ड वा डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा क्लिक गरी हेर्न सक्नुहुन्छ। हाम्रो सबै यमरी बनेर रेडी भइसकेको छ र पानी पनि उम्लिसकेको छ र अब हामी यसलाई 15 मिनट जति स्टिम गर्न राख्छौ। पन्ध्र मिनट पछि हामी यसलाई निकाल्छौँ। हेर्नुहोस् त साथीहरू हाम्रो यो यमरी एकदमै पर्फेक्ट बनेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो कति राम्रो बनेको छ। म हजुरहरूलाई एउटा भाँचेर पनि देखाउँदैछु। वाओ, यो एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र राम्रोसँग बस्नु होला है त।